Ratio and proportion. Tell and write the answers as quickly as possible भनेको छ. Ratio of 3 to 4 is, what's the ratio? 3 to 4? 3 is to 4 हैन. is to भनेको दुईवटा के हुन्छ पोइन्ट जस्तो हुन्छ, त्यसलाई हामीले रेशियो भन्छौं. 3 ratio 4 and 4 to 3 is 4 is to 3 or 4/3. Ratio of 50 paisa to rupees 1 is 50 ratio 1 हुन्न, किनभने एउटै युनिट हुनुपर्छ त्यसको. 100 हो 100. 50 पैसा युनिट एउटै भन्नाले भरे क्यान्सल भएर 50/100 हुँदाखेरि 1/2 हुन्छ. तर 50 पैसा इज टु रुपी 1 लेख्न पाइन्न. त्यसलाई के गर्नुपर्छ, युनिट पहिला एउटै गरेर कन्भर्ट गरेर अनि त्यस पछाडी सल्भ गर्नुपर्छ. एन्ड रुपी 1 to 50 पैसा इज 100 पैसा डिवाइड बाई or is to 50 पैसा, त्यो भनेको 2:1 क्यान्सल गरेर लोएस्ट फर्ममा लानुपर्छ हैन. इन A is to B, अनि त्यस पछाडी फेरि यो दुईटा भएकोलाई हामीले प्रोपोर्सन भन्छौं. अनि C is to D, एक्सट्रिम्स आर एन्ड मिन्स आर. एक्सट्रिम्स र मिन्स भन्ने थाहा छ? A/B is equal to C/D लेख्छौं यसमा हैन हामीले. हो कि हैन? यस सर. A/B is equal to C/D लेख्छौं र एक्सट्रिम्स भनेको चाहिँ फर्स्टमा र लास्टमा भएका चाहिँ एक्सट्रिम्स है, अनि बीचमा भएका चाहिँ मिन. A/B is equal to C/D मा A and D are extremes. क्रस मल्टिपल्सहरु जुन हुन्छ क्या, त्यसलाई A/B is equal to C/D लेख्दा A र D क्रस मल्टिप्लिकेसन हुन्छ र B र C क्रस मल्टिप्लिकेसन हुन्छ नि. तिनीहरुलाई चाहिँ हामीले A र D पहिला हुने फर्स्ट र लास्ट हुनेलाई हामीले एक्सट्रिम्स भन्छौं र अरु दोस्रो B र C पनि मल्टिप्लाई हुन्छन्, बीचमा हुनेहरु चाहिँ मिन्सहरु हुन्. अनि इन W is to X is equal to Y is to Z, the first, second, third and fourth proportion are, which one is the first proportion? W. X W, it starts from W. Then second X, third Y, fourth Z. Are 1, 2, 3 and 6 are in proportion? प्रोपोर्सनमा हुनको लागि कसरी गर्नुपर्छ? अब 1, 2, 3 र 6 प्रोपोर्सनमा छ कि छैन भन्नको लागि हामी यहाँ हेरौँ है त. 1 2, 3 and 6. 1, 2, 3 and 6 are in proportion or not? How to find? अब यिनीहरु प्रोपोर्सनमा छ कि छैन भन्नको लागि हामीले के गर्नुपर्छ भने मिन र एक्सट्रिम्सहरु इक्वल आउनुपर्छ क्या एउटा कुरा. अब यसमा हामी के गर्छौं भन्दा सोलुसन 1:2 है is equal to 3:6. यो भनेको 1:2 is equal to 1:2. 1:2 1:2 आयो नि हैन. यसरी कसरी भन्दा 3:6 भनेको त 3 1 जा 3 3 2 जा 6 गरेर 1:2 हो नि त. यो तरिकाले पनि यो के हो
TRUE ट्रू हो 1:2 is equal to 1:2 ट्रू हुन्छ त्यसले पनि they are in proportion हो they are in PROPORTION proportion or another process चाहिँ के हुन्छ भने यस्तो हुन्छ 1/2 is equal to 3/6 हो 3/6. Yes. 3/6 and तलतिर Cross multiplication. product of spelling wrong भयो त के EXTREMES यम मात्रै भयो extremes is equal to which are the extremes first and last हो 1 into 6 is equal to 6 and Product of mean. Product of means is equal to 2 into 3 is equal to 6. 6. Here product of means is equal to extremes is equal to Product of means. So they are in proportion. यसरी हामीले फाइन्ड आउट गर्छौं यो प्रोसेस चाहिँ इम्पोर्टेन्ट प्रोसेस हो यसरी प्रोडक्ट अफ मीन र तर यो पनि रङ चाहिँ हुन्न सल्युसनमा 1/2 इज इक्वल टु यहाँनेरि चाहिँ 1/2 नै आएन भने यहाँ फल्स भयो भने यिनीहरू के हुन्छन् त प्रोपोर्सनमा हुन्नन् तर यदि यसरी इक्वल आयो भने यिनीहरू प्रोपोर्सनमा हुन्छन् है अब नेक्स्ट के भन्छ are 1 2 3 and 4 are in proportion you can solve I think yes can you solve this Yes. and G number if x is to 2 is equal to 3 is to 1 the value of x is now G number यो हाम्रो G number को सोलुसन हेरौं G number x is to 2 is equal to 3 is to 1 x is to 2 is equal to 3 is to 1 or यसलाई पनि हामीले फ्र्याक्सनमा राख्नुपर्ने हुन्छ सरी फ्र्याक्सनमा राख्नुपर्ने हुन्छ सो in fraction that means x by 2 is equal to 3/1 yes then or then multiplying the extreme and means yes x into 1 is equal to 3 into 2 or x is equal to 6 so x is equal to 6 yes
This is answer. We can find like this. It's easy. Then another question. If 3 is to x is equal to 1 is to 2, the value of x is 3 by x is equal to 1 by 2. Yes? Then find the product of extremes and means. Then find the value of x. I think you can do that. Tell and write whether the following quantities are in direct or inverse proportion. Direct भनेको हजुरलाई बुझ्नु भएको छ के हो? एउटाको भ्यालु बढ्यो भने when the value of one item is increased, then another also increase, like a number of pen and their cost. Number of pen जस्तो एउटा पेनको 40 रुपीस पर्छ भने दुईटा पेनको के हुन्छ? 80 रुपीस पर्छ हैन? पेनको नम्बर पनि के भयो? पेनको नम्बर पनि के भयो? इन्क्रिज भयो. कस्ट पनि के भयो? इन्क्रिज भयो. Then number of pens and their cost are in direct proportions. त्यसलाई डाइरेक्ट भन्छ भने एउटा बढ्दा अर्कोको पनि भ्यालु बढ्छ भने त्यो के हो त? डाइरेक्ट प्रोपोर्सन हो. Then B number of workers and their working days. अब वर्किङ डेज र वर्कर्स को रिलेसन कस्तो हुन्छ त? वर्कर्स बढ्यो जस्तो एकजनाले काम गरिरहेको थियो त्यसलाई चाहिँ 10 दिन लागेको थियो भने दुईजना वर्कर भयो भने त्यसलाई 5 दिन लाग्ला हैन? हो कि हैन? हो. त्यसको मिनिङ के हो त? वर्करहरु बढ्यो भने काम गर्ने दिन कम हुन्छ. त्यसलाई हामीले inverse proportions भन्छौं र number of workers and their working days are always in inverse proportions. त्यो थाहा पाउनु पर्यो. Speed of a car and the taken to cover a certain distance. Time taken to cover a certain distance. अब कारको स्पिड र टाइमको रिलेसन के हुन्छ त भन्दाखेरि स्पिड बढ्यो भने टाइम थोरै हुन्छ, स्पिड कम भयो भने टाइम धेरै हुन्छ. सो दे हैव आल्सो इन्भर्स रिलेसन. स्पिड कभर अ कार एन्ड डिस्टेन्स कभर्ड इन एन इन्टरभल अफ टाइम. अब एउटा टाइममा स्पिड र डिस्टेन्सको कुरा छ. अब यसको रिलेसन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अब स्पिड धेरै छ भने डिस्टेन्स पनि धेरै कभर हुन्छ अनि स्पिड कम छ भने डिस्टेन्स पनि कम कभर हुन्छ. सो डिस्टेन्स र स्पिड बीचको रिलेसन भनेको डाइरेक्ट प्रोपोर्सन हो. नम्बर अफ वर्कर्स एन्ड अमाउन्ट अफ वर्क डन. वर्कर्स र अमाउन्ट अफ वर्कमा एउटा वर्करले थोरै काम गर्छ तर धेरै वर्करले धेरै काम गर्छ. सो दे हैव डाइरेक्ट प्रोपोर्सन्स है. दे आर इन डाइरेक्ट प्रोपोर्सन्स र नम्बर अफ वर्कर र अमाउन्ट अफ वर्कको चाहिँ रिलेसन डाइरेक्ट हुन्छ. नेक्स्ट 5.1 त्यो चाहिँ हाम्रो के थियो? क्लास वर्क थियो. लुकिङ ब्याक भनेको क्लास 7 मा हामीले सिकेका कुराहरूलाई हेरेका थियौं. अब यसमा चाहिँ रेशियोको रिभ्यू गराएको छ. सपोज देयर आर 20 बोइज एन्ड 10 गर्ल्स इन अ क्लास. अब 20 बोइज र 10 गर्ल्स रहेछ भने यिनीहरूको रेशियो निकाल्नु पर्यो. रेशियो पनि दुईटा टाइपको हुन्छ. जस्तै एउटा बोइज टु गर्ल्स, अर्को गर्ल्स टु बोइज. जसको नाम पहिला आउँछ बोइज टु गर्ल्स भन्यो भने बोइजको नम्बरलाई फर्स्टमा राखेर अनि गर्ल्सको नम्बरलाई पछि राख्नुपर्छ. गर्ल्स टु बोइज भन्यो भने गर्ल्सको नम्बरलाई पहिला राखेर बोइजको नम्बरलाई पछि राख्नुपर्छ. अब हियर द रेशियो अफ नम्बर of boys to the girls is equal to 20 by 10 is equal to 2 by 1 is equal to 2:1 भनेको त्यसलाई हामीले के गर्नुपर्छ? सकेसम्म
लोएस्ट फर्ममा लगेर त्यसको फ्र्याक्सनलमै हुनुपर्छ, फेरि पोइन्टमा हुनुहुन्न, तर लोएस्ट फर्ममा लगेर हामीले एन्सर बनाउनु पर्छ। र डिनोमिनेटरमा 1 मात्रै आउँछ भने पनि रेसियोमा त्यो 1 लेख्नुपर्छ। 2 रेसियो 2 मात्रै हुँदैन, किनभने एटलिस्ट पनि दुईवटा रेसियोमा दुईवटा पार्टहरू हुन्छ। It shows that the number of boys is 2 times the number of girls. यसले के जनाउँछ 2:1 भनेको भन्दा 2 टाइम्स बढी छ, अथवा एकजना केटी हुँदा दुईजना केटा छ, अनि दुईजना केटी भयो भने त्यो 4 जना केटाहरू हुन्छ। त्यसरी चाहिँ त्यो रेसियोमा छ भनेको अर्थ 2 टाइम्स डबल छ है भनेको त्यो चाहिँ। Similarly, the ratio of the numbers of girls to the boy is, girls to the boy भन्यो भने गर्ल्स को नम्बर माथि र बोइज को नम्बर तल राखेर अनि इज इक्वल टु 1/2 इज इक्वल टु 1:2 राख्नुपर्छ। इट shows that the number of girls is half of the number of boys, thus a ratio compares two or more quantities of the same kind। कम्पेयर गर्छ के, को कम को बढी भन्ने कम्पेयर गर्छ, र कतिले बढी अथवा कतिले कम भन्ने कुराको कम्पेयर गर्छ। It tells how many times a quantity is less or more than another quantity of the same kind। यसमा रेसियो सेम काइन्ड को निकाल्नु पर्ने हुन्छ। सेम काइन्ड भन्नाले जस्तै युनिट सेम हुनुपर्छ, अघि हामीले भनेको छ। जस्तै यहाँनेरि अब मान्छेको नम्बरको कुरा भएको कारणले यो सेम काइन्ड भयो। अब एउटा चाहिँ जस्तै लिटरमा अनि अर्को चाहिँ केजीमा, तिनीहरूको रेसियो निकाल्नका लागि असजिलो हुन्छ। एउटा रुपिजमा, अर्को चाहिँ पैसामा, त्यसलाई एउटै युनिटमा लानुपर्छ। एउटा किलोमिटरमा, अर्को सेन्टिमिटरमा, एउटै युनिटमा लानुपर्छ। त्यसरी हामीले सल्भ गर्नुपर्छ र त्यसले चाहिँ के जनाउँछ, कम्प्यारिजन गर्छ र कुन चाहिँ बढी छ कुन चाहिँ कम छ भन्ने एउटै सेम क्वान्टिटीको कुराहरूलाई कम्प्यारिजन गर्छ। अब त्यस पछाडि हामी अर्को पेज हेरौँ। बुकको अर्को पेजलाई म यहाँ ल्याउँछु। अब यो पेजले के भनेको छ हेरौँ। लेट्स कन्सिडर अ रेसियो A is to B. It is read as A is to B. Is to B. Is to भन्नाले फेरि अरु होइन कि is to B. Here the first term A is called the antecedent। फर्स्टलाई antecedent भन्छौँ र सेकेन्डलाई चाहिँ हामीले consequent भन्छौँ। हामीले यो 7 क्लासमा पनि हेरेका छ। antecedent and consequent हुन्छन् दुईवटा हैन। फर एक्जाम्पल in 4:5 4 is called the antecedent and the 5 is the consequent है। अब त्यो कुरा फर्स्ट र सेकेन्डको नामहरुको कुरा थाहा पाउनु पर्यो यसमा, त अरु केही पनि छैन। in 5:4 5 is called the while making a ratio the quantities must be the same kind and then they should have same unit. They should have same unit. The ratio itself does not have any unit. रेशियो को कुनै पनि युनिट चाहिँ हुँदैन। सल्भ गर्नु भन्दा फर्स्टमा चाहिँ के हुनुपर्छ, तिनीहरुको युनिट सेम हुनुपर्छ। अघि नै मैले भने किलोमिटर र सेन्टिमिटरको रेशियो फाइन्ड गर्न मिल्दैन। त्यसलाई हामीले के गर्नुपर्छ, फर्स्टमा कि सेन्टिमिटरमा चेन्ज गर्नुपर्छ कि किलोमिटरमा चेन्ज गर्नुपर्छ। आफ्टर दैट you can solve. Then compound ratio. What is compounded ratio? What is the meaning of compounded ratio? अब हेरौँ है। A ratio which is obtained by multiplying two or more ratio is called a compounded ratio.
कम्पाउन्डेड रेसियो भनेको चाहिँ दुईटा अथवा त्यो भन्दा बढी लाई मल्टिप्लाई गरेर निकालेकोलाई कम्पाउन्डेड रेसियो भनिन्छ। अब हेर्नुस् त्यहाँ फर एक्जाम्पल if A is to B and C is to D are any two ratios A र B अनि C र D कुनै रेसियो हुन् भने दुईवटा रेसियोहरू हुन् भने the compounded ratio is equal to A by B into C by D मल्टिप्लाई गर्नु पर्यो क्या दुईटा रेसियोलाई र मल्टिप्लाई गर्दा के भयो A into C भयो B into D भयो AC into BD अथवा 1/2 3/4 थियो भने 1 र 3 3 1 जा 3 2 र 4 ले 2 4 जा 8 हुन्थ्यो र हामीले लेख्दाखेरि यहाँनेरि देखाइएको छ नि यहाँनेरि हेर्नुस् त यसमा के छ AC is to BD छ नि रेसियोको एन्सर लेख्दा यो फ्र्याक्सनल फर्ममा नलेखेर हजुरहरूले के गर्नुपर्छ AC is to BD भनेर यो नै गर्नुपर्छ भनेको is to को फर्ममा लेख्नुपर्छ। अब यो भन्दा मुनि चाहिँ के छन् भन्दाखेरि फाइन्ड द रेसियो भनेको छ यो कुराहरू एक्जाम्पलहरू हो हामीले यसलाई एक्जाम्पलहरूलाई नहेरेर अब हामी एक्सरसाइजको पेजतिर लागौँ एकछिन माथिल्लो पेजको हो क्या अब यहाँ म अर्को पेज ल्याउँछु किनकि सजिलो हुन्छ त्यसो गर्यो भने कति पेज नम्बरमा छ एक्सरसाइज हेर्नुस् त एकपटक बुकमा 52 52 को हामी हेरौँ एज क्विकली एज भनेको छ किन यो ओरल गर भनेको हो ओरल हामी नगरेर रिटर्नै पनि गर्न सक्छौं ल अब यहाँ हेरौँ टेल एन्ड राइट द एन्सर्स एज क्विकली एज पोसिबल यो हामीले प्र्याक्टिकल गरिरहनु पर्ने जस्तो देखिएन किनभने के छ रेशियो अफ 5 to 7 is which one is antecedent 5 yes and consequent 7 good then B number ratio of 1 meter to 50 centimeter is first of all find the ratio first of all ratio of 5 to 7 is that 5 by 7 हो हामी यो fill in the blanks गर्ने फर्स्टमा 5 by 7 लेख्छौं यहाँनेरि 5 लेख्छौं यहाँनेरि 7 लेख्छौं नेक्स्ट वान ratio of 1 meter to 50 cm is यहाँ रेशियोमा के लेख्छौं 100 cm by 50 cm in lowest term you can write that 2 by 1 here you can write 2 by 1 हो किनभने 10 मिटरलाई त हामीले के लेख्नु पर्ने हुन्छ sorry not 10 meter 1 meter 1 meter is equal to 100 centimeter change into the same unit then 100 centimeter by 50 centimeter यहाँनेरि भयो त्यो भनेको 2 by 1 र antecedent is equal to 2 and consequent is off नगर्नु न हजुरहरु म्युट नगर्नु consequent is 1 right yes then the compounded ratio of A is to B and C is to D is compounded tell me यहाँ के लेख्नु पर्छ A by B into C by D yes A by B into C by D that means AC by BD that means A is to C into AC is this meeting no longer has a time limit. It is same as Zoom class, yes? Yes, sir.
only process is different here. Then AC is to BD is a answer. Then D number, the compounded ratio of 1:2 and 3:1 is 1/2. 1/2. 2 into 3/1. That means 3/2. That means 3:2. You can do, yes? Can you Yes, solve this sir. question? Yes, sir. Oh, then here if x/y is equal to 1/2 and y/z is equal to 3/4, then z/x is equal to what? X/y/z is equal to what? I'm going to solve here, okay? What is here? X/y. Yes, sir. 1/4. X/y is equal to what's the value of x/y? 1/2. 1/2. 1/2 and what's the value of y/z? 3/4. Y by z is equal to 3/4. Why it's not going there? Then now x/y multiply them, yes? x/y Yes, sir. into y/z it's not so far here is equal to 1/2 into, because the value of x/y is equal to 1/2, yes? Then y/z, what's the value of y/z? 3/4. Yes, 3/4. Then I think you can put here y and y, yes? Yes, sir. Or what's the remaining here? 1/4. Here. x/z, Oh, yes? x/z yes, sir. Z. and is equal to here 3/8. Tell me answer. 3/8. 8. 1 3 ja 3, 2 4 ja 8. Yes? Yes, sir. So you can't write the answer in that or, therefore you can write there here. So x/z is equal to 3/8. This is the answer for E number, yes? Yes, sir. No F number. Then F number, if P is to Q is equal to 2 is to 3 and Q is to R is equal to 1 is to 5, then P is to R is equal to, you can solve, I think. Can you Yes, solve this sir. one? Next one, Yes, sir. 2 number. Two numbers are in the ratio 1:2. If the smaller is 5, the greater one is, so let's see number 2a, okay?
let the greater number be, you can write x. X. Or x is that same as sign of multiplication, then you can write there y. Then what's the question? Two numbers are in the ratio 1:2. 1:2. If the smaller one 5, the greater 1. Yes. Here you can write that in denominator 2. Then smaller one is 5. Then greater one is which one? Y. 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 Yes. Or 1 into y is equal to 5 into 2. 5 into 2. Or y is equal to Equals 10. to, So therefore, the greater number you can write y in bracket is equal to 10. Do you have any confusion here? no, sir. Then next question. B, x is to y is equal to 3:1. If x is equal to 12, then y is equal to? Okay. Now we are going to solve that question. 2b. What is the question here? X is to y is equal to 3:1. X is to, you can write here, this is answer, so you can write in the fractional form. 1:3, yes? Yes, sir. No, 3:1. Oh. 3:1. Or what's the value of x here? 12. 12. Yes, sir. You can write here the value of x is equal to 12. Then or 12 into 1 is equal to y 3. 3. Or 12 is equal to 3y. Or 12 upon 3 to y. Okay, we can do like this also, is equal to y. Or 4 equals to 4 y. is equal to y. So y is equal to 4. 4. Do you have any confusion here? No, sir. No. Then this one 5.1 exercise classwork is I think finished. Then you can Yes, practice, but in virtual class you have the previous homework. Yes, previous means from short. You can see that one time and practice them. You can watch video also there. Then we will do next time this one. Okay. यो चाहिँ हजुरहरूले अहिले सबमिट नगर्नु होला, यो चाहिँ हेर्नु मात्रै होला, किनभने यो चाहिँ त्यसमा प्र्याक्टिस गर्न, त्यसमा सर्टहरू लेख्नलाई अप्ठ्यारो भएको कारणले मैले यो च्याप्टर पढाएको छु। त्यहाँको पहिला गरौँ, अनि त्यस पछाडि नेक्स्ट टाइममा फेरि यो चाहिँ हजुरको जहिले भर्चुअल क्लासमा यो वर्क गर्नुस् भनेर आउँछ त्यो पछि हजुरहरूले सल्भ गर्नु होला। ओके ओके सर।